स्लो चल्ने जस्तो समस्या छ। यदि छ भने आज मैले गजबको भिडियो लिएर आएको छु, जस अन्तर्गत चाहिँ स्यामसङ मोबाइलको चाहिँ रिसेट गर्ने तरिका रहेको छ। नमस्कार, म दर्पण। मेरो युट्युब च्यानल साल्पा सिलिचङलाई धेरै धेरै माया गरिदिनु होला। साथै आजको भिडियो हेरेर साथ दिनु होला। लेट स्टार्ट द भिडियो। सर्वप्रथम चाहिँ तपाईले आफ्नो मोबाइल सेटमा रहेको सेटिङ अप्सनलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। र स्क्रल डाउन गरेर ब्याकअप एन्ड रिसेट भन्ने अप्सनलाई चाहिँ हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। फ्याक्टोरी डाटा रिसेटलाई अब सिलेक्ट गर्नुपर्ने हुन्छ। रिसेट डिभाइसलाई चाहिँ हामीले अब सिलेक्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले इरेज एभ्रिथिङ अप्सनलाई चाहिँ चुज गर्नुपर्ने हुन्छ। अब हाम्रो मोबाइल स्विच अफ हुँदैछ, हामीले एकैछिन वेट गर्नुपर्ने हुन्छ। हाम्रो मोबाइल स्विच अफ भइसकेको छ। अब एकैछिनमा आफै खुल्नेछ। हामीले अलिकति वेट गर्नुपर्ने हुन्छ। मोबाइल अन भइरहेको छ, मोबाइल रिसेट भइरहेको छ। एकैछिन हामीले वेट गर्नुपर्ने हुन्छ। मोबाइल रिकभर हुँदैछ, हामीले एकैछिन वेट गर्नुपर्ने हुन्छ। फाइनल्ली हाम्रो मोबाइल रिकभर भइसकेको छ। अब हामीले पहिलो कलरमा एरो देखिरहेका छौँ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र हामीले नेक्स्ट गर्नुपर्ने हुन्छ। फेरि नेक्स्ट गर्नुपर्ने हुन्छ, एग्री गर्नुपर्ने हुन्छ, नेक्स्ट गर्नुपर्ने हुन्छ, नेक्स्ट, skip anywhere, more, next, skip गर्नुपर्ने हुन्छ। हाम्रो मोबाइल अन्टेन्टतिर पुगिसकेको छ र हामीले फिनिश अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। फाइनल्ली हाम्रो मोबाइल रिसेट भइसकेको छ। यसै गरी तपाईको मोबाइल पनि ह्याङ हुने, स्लो चल्ने जस्ता समस्या छ भने आफैले रिसेट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र सुझाव दिनुहोला। साथै भिडियोलाई लाइक, सेयर, कमेन्ट र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल साल्पा सिलिचङलाई सब्स्क्राइब गरिदिनु होला। साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला।